मिंगसु अनलाइन टिभी हर पल तपाईसँग। हिन्दू धर्मशास्त्रमा महिला व्रत बसेको दिन यौन सम्पर्क गर्न नहुने उल्लेख छ। दिनभर भगवानको नाममा उपवास बसेकी महिलामाथि सहवासको कुरा सोच्न पनि नहुने हिन्दू शास्त्रमा उल्लेख छ। व्रत बसेको दिन महिलाहरू मानसिक रूपमा पनि तयार हुन नसक्ने र शारीरिक रूपले पनि निकै थकित हुने हुँदा सहवासका लागि बाध्य बनाउन नहुने परम्परा मान्यता रहेको छ। विशेष गरी तीजमा व्रत बसेकी महिला बेलुका श्रीमानसँग नसुती अलग्गै सुत्नुपर्नेमा शास्त्रले जोड दिएको छ। तीजमा विवाहित महिलाहरू श्रीमानको घरमा नबसी माइतीमा बस्नुलाई पनि सहवासको अर्थसँग जोडिएको धर्मशास्त्रीय मान्यता रहेको शास्त्रका ज्ञाताहरू बताउँछन्। धार्मिक आस्थाले भगवान्प्रति भक्तिभाव लगाइरहेका बेला काम वासनालाई नियन्त्रण नगरी यौन क्रीडामा लिप्त हुँदा व्रतको फल नपाइने पनि शास्त्रमा उल्लेख छ। यद्यपि चिकित्सा विज्ञानले भने धर्मशास्त्रका कुरालाई अस्वीकार गर्दछ। यौन मानव जीवनको सामान्य प्रक्रिया भएकाले महिला मानसिक तथा शारीरिक रूपले तयार भएमा सहवास गर्दा फरक नपर्ने चिकित्सकहरूले बताउँछन्। निराहार व्रत बसेका बेला भने महिलाहरू थकित हुन सक्छन्। यस्तो बेलामा शरीरमा पानी ग्लुकोज तथा क्यालोरीको कमी हुने भएकाले महिलाहरू यौन सम्पर्कका लागि तयार हुन कठिन हुने भएकाले आफ्नो पार्टनरको मनोभावनालाई बुझेर मात्र यौन सम्पर्क गर्न चिकित्सकले सुझाव दिएका छन्। नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।